सुन्नु होला आमा बुबा दाइ भाइ दिदी बहिनी सुन्नु होला आमा बुबा दाइ भाइ दिदी बहिनी संसारबाटै बिदा भए शालिग पुरा सैनी देशले चिन्थ्यो उनलाई निडर पत्रकारको नामले किन संसार छोडे होलान् आखिर शालिग रामले केही बोल्दैछन् निला डामले आलो घामको खुनले अब कथा खोल्छ मेरो सारङ्गीको धुनले बोल्दै गाछ रहस्यमय शालिग रामको मृत्युको विषय बोल्दै गाछ रहस्यमय शालिग रामको मृत्युको विषय शालिग रामको मृत्युको विषय